धेरैले अपेक्षा गरे जस्तो कसिलो रुझान नभए पनि विगतका कतिपय गल्तीलाई नयाँ मौद्रिक नीतिले सच्याउने प्रयास गरेको छ। गभर्नर बाप्रसाद अधिकारी आफै विवादमा परेका बेला ल्याएको मौद्रिक नीतिले उच्च आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्यलाई भने चुनौती दिएको छ। गभर्नर अधिकारीले ब्याज दर बढाउने, कोभिड महामारीको समयमा अघि सारिएका केही खुकुला प्रावधानहरू हटाउने र मर्जरका विषयमा विगतमा लिएको खराब नीतिलाई सच्याउने व्यवस्थाहरू समेटेर नयाँ मौद्रिक नीति ल्याएका छन्। शुक्रबार सार्वजनिक नीतिमा कर्जाको विस्तार कम गर्ने र बैंकहरूको वित्तीय स्वास्थ्यलाई अहिलेभन्दा बलियो बनाउनमा पनि जोड दिएको छ। कर्जा वृद्धिभन्दा कर्जालाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने भनेर साना, घरेलु तथा मध्यम उत्पादनमा ऋण बढाएर कर्जाको केन्द्रीकरण कम गर्ने भनिएको छ। ठुलो कर्जा उपभोग गर्दै आएका ऋणीको पहिचान गर्न लार्ज एक्सपोजर फ्रेमवर्क तयार पार्ने र ठुला ऋणीले लिएको कर्जाको अनुगमन बढाउने पनि उल्लेख छ। बैंक तथा वित्तीय संस्थाले ब्याज दर तय गर्ने विद्यमान व्यवस्थामा संशोधन गर्ने भनिएको छ। यी व्यवस्थाले बैंकलाई पहिलेभन्दा बलियो त बनाउँछ, तर तत्कालका लागि उनीहरूले कमाइरहेको उच्च दरको नाफामा धक्का लाग्न सक्छ। अर्कातिर बैंकले तरलता अनुपात बढाउनु पर्ने भएपछि बजारमा सजिलै ऋण नपाइने अहिलेको समस्या झन पेचिलो बन्ने भएको छ। कोभिड महामारीको समयमा आर्थिक पुनरुत्थानलाई गति प्रदान गर्न अवलम्बन गरिएका कर्जा पुनर्संरचना एवं पुनर्तालिकीकरण, ब्याज पुँजीकरण, लाभांश वितरण लगायतका नियामकीय व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। कोभिड-19 महामारीका कारण आर्थिक वर्ष 2076-77बाट स्थगन गरिएको काउन्टर साइक्लिकल क्यापिटल बफरको व्यवस्थालाई 2080 साउनदेखि कार्यान्वयनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। वाणिज्य वा विकास बैंकहरू आफ्नै वर्गभित्र गाभिएर पुसभित्र एकीकृत कारोबार सञ्चालन गरेमा मात्रै छुट पाउने व्यवस्था गरिएको छ। यसबाट सारा बैंकिङ क्षेत्र केही धनी मान्छेहरूको हातमा पुग्ने अवस्थालाई थोरै भए पनि रोक्न मद्दत पुग्छ। मर्जर प्रक्रियामा रहेका बैंक तथा वित्तीय संस्थाको सेयर कारोबार रोक्ने नीति खारेज गर्ने भनिएको छ। सेयरको धितोमा प्रवाह हुने कर्जाको सीमालाई संशोधन गरेर बढीमा 12 करोडसम्मको ऋण प्रवाह हुने व्यवस्थालाई मात्रै कायम राखिएको छ। यस्ता व्यवस्थाले सेयर बजारमा ठूला लगानीकर्तालाई कुनै एउटा कम्पनीको मूल्य कृत्रिम रूपमा बढाएर लाभ लिन भने सघाउ पुग्न सक्छ। स्टार्टअप व्यवसायमा कर्जा पहुँच बढाउन वैकल्पिक वित्तका स्वरूपहरू जस्तै पियर टु पियर लेन्डिङ, क्राउड फन्डिङ जस सम्बन्धमा अध्ययन गरिनेछ। बैंक तथा वित्तीय संस्थाले लघुवित्त वित्तीय संस्थाहरूलाई विपन्न वर्ग कर्जा अन्तर्गत थोक कर्जा प्रवाह गर्दा आधार दरमा 2% बिन्दुसम्म मात्र प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्नुपर्ने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा जाने नेपालीले विदेशी मुद्रा साट्न अनिवार्य रूपमा बैंक खाता खोल्नु पर्नेछ। औपचारिक माध्यमबाट विप्रेषण भित्र्याएको प्रमाणका आधारमा सरकारी सुविधा प्रदान गर्न सघाउने मौद्रिक नीतिमा उल्लेख छ। आयातका लागि प्रतिपत्र खोल्दा नगद मार्जिन राख्नुपर्ने विद्यमान व्यवस्थालाई पनि हटाउँदै जाने भनिएको छ। तर ड्राफ्ट टिटी वा प्रतिपत्र खोल्दा बैंकले नै सम्बन्धित वस्तुको अन्तर्राष्ट्रिय मूल्य विश्लेषण गर्नुपर्ने नयाँ व्यवस्था आएको छ। यसले आयातकर्तालाई सामानको मूल्य अस्वाभाविक रूपमा बढी वा घटी देखाएर पुँजीको ओहोर दोहोर गर्न थप अप्ठ्यारो पर्न सक्छ। 7 महिनाको वस्तु र सेवाको आयात धान्य अवस्थामा विदेशी विनिमय सञ्चित राख्ने अडानमा राष्ट्र बैंक देखिएपछि यसको असर अर्थतन्त्रको विस्तारमा पर्ने निश्चित छ। बैंकहरूले ऋण पनि धेरै बढाउन नसक्ने, ब्याज दर बढ्ने र विदेशी मुद्रा धेरै खर्च नगर्ने भनेपछि बजेटमा अपेक्षा गरे जस्तो 8% को आर्थिक वृद्धि हुने सम्भावना लगभग अन्त्य भएको छ। तर संघीय र प्रादेशिक तहको निर्वाचन यसै वर्ष भएका कारण माग बढ्ने आकलनका आधारमा महँगी भने सरकारी अनुमानभन्दा बढी हुन सक्ने जोखिम छ। राष्ट्र बैंकले लामो समयपछि कसिलो रुझानको मौद्रिक नीति ल्याएको छ, तर यसमा गभर्नरले अझै पर्याप्त आँट देखाउन नसकेको भनेर कतिपय विश्लेषकले टिप्पणी गरेका छन्। क्यामेरामा सुशील बास्कुटका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल राष्ट्र बैंकले प्रणालीगत रूपमा महत्त्वपूर्ण बैंकहरूलाई अलग्गै वर्गीकरण गरेर विशिष्ट सुपरिवेक्षण गर्ने, केन्द्रीय बैंक डिजिटल मुद्रा जारी गर्ने जस्ता महत्त्वाकांक्षी योजनाहरू अघिल्ला वर्षको मौद्रिक नीतिमा समावेश थिए।
तर यसपालि त्यसतर्फ केन्द्रीय बैंक मौन देखिएको छ। बरु गभर्नर महाप्रसाद अधिकारी ठूला बैंक बनाउने र बैंकको संख्या घटाउनेदेखि बजारमा व्यापक पैसा खन्याएर आर्थिक गतिविधि चलायमान पार्ने आफ्नै कदमबाट संयम साथ फिर्ता हुन खोजेका छन्। नयाँ मौद्रिक नीतिका केही महत्त्वपूर्ण व्यवस्था यस्ता छन्। अनिवार्य नगद मौजदात भदौ 1 गतेबाट 4%, पुस मसान्तसम्म वाणिज्य बैंकले स्वदेशी निक्षेपको 12%, विकास बैंक र वित्तीय कम्पनीले 10% वैधानिक तरलता अनुपात राख्नुपर्ने, 2080 देखि काउन्टर साइक्लिकल बफर कार्यान्वयनमा ल्याइने, पुसभित्रै एकीकृत कारोबार गर्नेले मात्रै मर्जरको छुट पाउने, मर्जरमा गएका बैंक तथा वित्तीय संस्थाको सेयर कारोबार रोक्ने नीति खारेज, नीतिगत ब्याजदर 5.5% देखि 8.5% को बीचमा राखिने, यसले बजारमा ब्याजदर बढाउन सहयोग पुग्नेछ। सेयर धितो कर्जा 12 करोड मात्रै कायम, एउटै कम्पनीको सेयर किन्दा 4 करोडभन्दा धेरै ऋण लिन नपाउने व्यवस्था हटाइयो। विदेश जाने नेपालीले विदेशी मुद्रा साट्न अब बैंक खाता खोल्नै पर्ने, सूचना प्रविधि निर्यात गरेर विदेशी मुद्रा नेपाल भित्र्याउन सहजीकरण गरिने, बैंकहरू बीच हुने कारोबारको सीमा वृद्धि, 7% मा रहेको बैंक दर अब 8.5%, 8% को आर्थिक वृद्धि हासिल गर्ने सरकारको महत्त्वकांक्षी लक्ष्यमा धक्का पुग्ने, निजी क्षेत्रमा 12.6% कर्जा बढ्ने प्रक्षेपण, 7 महिनाको वस्तु तथा सेवा धान्न पुग्ने विनिमय सञ्चित राख्न जोड, कर्जाको आकार कुल ग्रास्त उत्पादनभन्दा धेरै बढ्न नदिइने, 5 दिनसम्मको लागि स्थायी तरलता सुविधा उपलब्ध गराइने। गत वर्ष राष्ट्र बैंकले 97 खर्ब 2 अर्ब 41 करोड तरलता बजारमा पठाएको छ। राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिका सबल र कमजोर पक्ष के छन् भनेर हामीले अर्थशास्त्री एवं नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी अध्यक्ष नरबहादुर थापा र उद्योगी एवं बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यानलाई सोधेका छौँ। राम्रो पक्ष भनेको मौद्रिक प्रक्षेपण यथार्थपरक भयो। त्यसले बैंक तथा वित्तीय संस्थाहरूको यो कर्जा प्लानिङमा अङ्कुश लगाउँछ, त्यसले व्यवस्थित गर्छ र राम्रो दिशामा अर्थतन्त्र जान्छ र वित्तीय क्षेत्र र अर्थतन्त्रलाई एउटा गाँस्ने काम भयो। यो राम्रो नम्बर 1। नम्बर 2, अर्थतन्त्रको जुन अवस्था छ त्यसलाई दृष्टिगत गरेर एउटा सङ्केत दियो। अब हामी लचिलो होइन, जथाभावी चाहिँ कर्जा पुनर्कर्जा दिने होइन कि अलिकति विदेशी विनिमय सञ्चितलाई ख्याल गरेर कसिलो मौद्रिक नीति ल्याउनुपर्छ भन्ने सङ्केत ब्याजदर मार्फत CRR मार्फत दिएको छ। यो अत्यन्त राम्रो हो। अलिकति आँट गर्न नसकेको कुराहरूमा विदेशी विनिमय सञ्चितको चाहिँ पर्याप्तता जुन हामीले 5-6 वर्षदेखि गर्दै आएको थियौँ, 7 महिनाको र 2-3 वर्ष यता जुन चाप परिरहेछ, यसबाट राष्ट्र ब्याङ्क चेतेको देखिँदैन। अहिलेको समयअनुसार मौद्रिक नीति योभन्दा अझ कसिलो आउँछ भनेर लागेको थियो, तर त्यो हिसाबले हेर्दाखेरि त अहिलेको ठिकै आएको जस्तो भान भएको छ। प्रोडक्टिभ सेक्टर, एक्सपोर्ट देखि लिएर चाहिँ जुन कोभिडबाट फलिएका केही सेक्टरहरूलाई चाहिँ रिफाइनेन्सिङ कन्टिन्यू गर्ने भनेको छ, त्यो एउटा राम्रो पक्ष हो। CRR बढाएको छ, SLR बढाएको छ। यसले गर्दाखेरि ब्याङ्कमा चाहिँ पैसा झन् क्रेडिट चाहिँ अलिकति अझ घट्छ र ब्याङ्कको नाफा पनि घट्छ भन्ने कुरा प्राइमा फेसीमा देखिएको छ। समग्र रूपमा हेर्दाखेरि अहिलेको स्थितिको अनुसार ठिकै आएको जस्तो देखियो।